नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई शेयर मन्त्रालय युट्युब च्यानलमा। आज ज्येष्ठ 26 गतेदेखि दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न जाँदैछ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई यो कम्पनीको आइपिओ को बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु र साथै यो कस्तो खालको कम्पनी हो, कम्पनीले कतिवटा प्रोजेक्ट निर्माण गरिरहेको छ, संस्थापक शेयरधनीमा को छन्, कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणहरू के कस्तो रहेको छ। त्यस्तै भिडियोको अन्त्यमा यो कम्पनीमा लगानी गर्दा सर्ट टर्म र लङ टर्ममा लगानीकर्ताहरूलाई के कस्तो फाइदा होला त त्यसको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र यदि यो भिडियो तपाईलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला र साथै सबैभन्दा पहिले यो कम्पनी र साथै कम्पनीले निर्माण गरिरहेको हाइड्रो प्रोजेक्टको बारेमा कुरा गरौँ। यो एउटा हाइड्रो पावर कम्पनी हो र यो कम्पनीको प्रधान कार्यालय काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ। विक्रम सम्वत 2066 सालमा दोर्दी खोला जलविद्युत कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा रूपान्तरण भएको थियो। अब यो कम्पनीको हाइड्रो पावर प्रोजेक्टको बारेमा कुरा गर्दा हाइड्रो पावर प्रोजेक्ट चाहिँ लमजुङ जिल्लामा निर्माण अधीन अवस्थामा रहेको छ। अहिलेसम्म प्रोजेक्ट चाहिँ कम्प्लिट भएको छैन तर अलमोस्ट कम्प्लिट हुने फेजमा रहेको छ। हाइड्रो पावर प्रोजेक्टको नाम दोर्दी 1 जलविद्युत आयोजना रहेको छ र प्रोजेक्टको क्षमता 12 मेगावाट रहेको छ। धेरै जसो जलविद्युत कम्पनीहरूको हाइड्रो पावर प्रोजेक्टको प्रकार चाहिँ रन अफ रिभर नै रहने गर्छ। अब रन अफ रिभर भयो भने नदीको बहाव अनुसार विद्युत उत्पादन हुन्छ र यो कम्पनीले अझै 25 वर्षसम्म हाइड्रो पावर प्रोजेक्टबाट चाहिँ विद्युत उत्पादन गरेर बिक्री गर्न पाउँछ र त्यस पश्चात कम्पनीले यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्छ, जसलाई हामी बोट इन्टिटी भन्ने गर्छौँ। पहिले बनाउने, त्यसपछि अपरेट गर्ने, केही वर्ष सञ्चालन गर्ने र त्यसपछि सरकारलाई चाहिँ ट्रान्सफर गर्ने गर्छ। प्रोडक्सन चाहिँ अहिलेसम्म सुरु भएको छैन तर यही वर्ष ज्येष्ठ 1 गते चाहिँ बत्ती बाल्ने लक्ष्य लिएको थियो। यो विद्युत उत्पादन गर्ने मिति चाहिँ योभन्दा पहिले नै तोकिएको थियो तर थुप्रै कारणहरूले गर्दा कम्पनीले समयमा चाहिँ बत्ती बाल्न सकेन। त्यसमध्येको दुईवटा मुख्य कारण रहेको छ। एउटा कम्पनीले कोभिडको कारणले गर्दा समयमा बत्ती बाल्न सकेन र त्यस्तै 2078 असाढ महिनामा दोर्दी खोलामा आएको भीषण बाढीले गर्दा चाहिँ कम्पनीले विद्युत उत्पादन गर्न सकेको छैन। यो कम्पनीले निर्माण गरेको हाइड्रो पावर प्रोजेक्टको पर मेगावाट प्रोडक्सन कस्ट चाहिँ एकदम हाई छ। करिब 22 करोड 45 लाख जतिको पर मेगावाट प्रोडक्सन कस्ट चाहिँ रहेको छ, जुन कि अरू हाइड्रो पावर कम्पनीहरूसित तुलना गर्दा चाहिँ यो कस्ट चाहिँ अलिक बढी छ। साधारणतः यो कम्पनीले 7 वर्षमा आफ्नो लगानी चाहिँ फिर्ता पाउनेछ। त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड अनुसार चाहिँ कम्पनीले 18 वर्षमा आफ्नो लगानी चाहिँ फिर्ता पाउनेछ, जुन कि एकदम धेरै हो र लगानी गर्दा जहिले पनि जुन प्रोजेक्टको डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ कम हुन्छ त्यसमा लगानी गर्दा चाहिँ बेटर हुन्छ। विद्युत खरिद बिक्री गर्ने सम्झौता चाहिँ कम्पनीले नेपाल विद्युत प्राधिकरणसित चाहिँ गरिसकेको छ। यो चाहिँ प्रोजेक्टको बारेमा हामीले कुरा गर्यौं। अब यसपछि चाहिँ आइपिओ को बारेमा कुरा गरौँ। कम्पनीले प्रथम चरणमा स्थानीय बासिन्दाहरूमा शेयर निष्कासन गरिसकेको छ र त्यो बेला सबै शेयर चाहिँ बिक्री भएन र स्थानीय बासिन्दाको तर्फबाट बिक्री नभएको शेयर चाहिँ कम्पनीले अहिले दोस्रो चरणमा सर्वसाधारणमा शेयर निष्कासन गर्ने बेला नै बिक्री गरिरहेको छ। जम्मा कम्पनीले 21,95,509 किता साधारण शेयर चाहिँ बिक्री गर्नेछ, जसमध्ये 65,865 किता कम्पनीले आफ्नो कर्मचारीहरूको लागि छुट्याएको छ। त्यस्तै 1,09,775 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 20,19,869 किता सर्वसाधारणको लागि छुट्याइएको छ। कम्पनीले 100 रुपियाँकै दरमा आइपिओ निष्कासन गर्नेछ र आइपिओ को बिक्री ज्येष्ठ 26 गतेदेखि लिएर ज्येष्ठ 31 गतेसम्म खुला रहनेछ र यो कम्पनीको आइपिओ भर्दा तपाईले न्यूनतम 10 किता अथवा 20 कितासम्म पनि भर्न सक्नुहुन्छ, किनभने यो कम्पनीको आइपिओ जम्मा 2,01,986 जना भाग्यमानी आवेदकले 10-10 किताको दरले पाउने छन् भने यी मध्ये 9 जनाले थप 1 किता पाउनेछन्, अर्थात् 11 कितासम्म चाहिँ पाउनुहुनेछ। त्यसैले गर्दा यही तपाईले 20 किता एप्लाई गर्नुभयो भने तपाईले 11 कितासम्म चाहिँ पढ्न सक्छ। अब यो कम्पनीको संस्थापक शेयरधनी र साथै सञ्चालक समितिको बारेमा कुरा गरौँ। आइपिओ निष्कासन पश्चात यस कम्पनीमा 72% संस्थापकको लगानी रहने छ भने बाँकीको 28%मा स्थानीय बासिन्दा, सर्वसाधारण, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूको लगानी रहनेछ। अब संस्थागत लगानीकर्ताको कुरा गर्दा यो कम्पनीमा 4 वटा संस्थाले लगानी गरेका छन्। आइपिओ निष्कासन पश्चात लमजुङ विद्युत विकास कम्पनीको 1.14% लगानी रहनेछ। त्यस्तै राधी विद्युत कम्पनीको 15.60% लगानी रहनेछ
त्यस्तै अर्को CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 1.13% लगानी रहनेछ र अर्को चाहिँ खरे इन्भेस्टमेन्ट लिमिटेडको पनि यसमा लगानी रहनेछ। यी चारवटा संस्थाले यो कम्पनीमा लगानी गरेका छन्। CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र अर्को राधि विद्युत कम्पनी चाहिँ नेप्सेमा अलरेडी लिस्टेड छ। यो कम्पनीको अध्यक्ष पदमा श्री दिपेन्द्र लाल कर्णजी हुनुहुन्छ। उहाँ चाहिँ CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको तर्फबाट हुनुहुन्छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ 2014 सालदेखि CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको वरिष्ठ प्रबन्धकको रूपमा काम गर्दै आउनु भएको छ। अर्को सञ्चालकमा श्री हरिबोल भट्टराईजी हुनुहुन्छ। उहाँ चाहिँ खरे इन्भेस्टमेन्टको तर्फबाट हुनुहुन्छ। त्यसैले संस्थापक शेयरधनीको पक्षबाट यो कम्पनीमा एकदम राम्रो संस्थापकहरू छन् र राधि विद्युत कम्पनी र त्यस्तै CEDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले पनि डिफ्रेन्ट हाइड्रो पावर प्रोजेक्टहरू निर्माण गरेका छन्, जसले गर्दा उहाँहरूसित जलविद्युत कम्पनी सञ्चालन गरेको राम्रो अनुभव रहेको छ। अब यो कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले पेड अफ क्यापिटल। पछिल्लो 3 वर्षमा कम्पनीले आइपिओ निष्कासन गरेको छैन, जसले गर्दा पेड अफ क्यापिटल चाहिँ 75 करोड 90 लाखमा सीमित रहेको छ। आइपिओ निष्कासन पश्चात यो कम्पनीको चुक्ता पुँजी 1 अर्ब 5 करोडसम्म पुग्नेछ। त्यस्तै रिजर्भको बारेमा कुरा गर्दा पछिल्लो 3 वर्षमा कम्पनीको रिजर्भ चाहिँ पोजिटिभ छ। यो चाहिँ एकदम राम्रो कुरा हो र जेनरली हाइड्रो पावर कम्पनीहरूको रिजर्भ चाहिँ नेगेटिभ हुन्छ र हरेक वर्ष कम्पनीको रिजर्भ चाहिँ बढेको छ। त्यो पनि एउटा प्लस पोइन्ट हो। त्यस्तै कम्पनीले भविष्यमा प्रोडक्सन सुरु गरिसकेपछि आफ्नो रिजर्भ पनि बढाउनेछ। त्यस्तै लङ टर्म लोन्सको कुरा गर्दा 75-76 मा कम्पनीको लोन 59 करोड 3 लाख रुपियाँ जति थियो। 76-77 मा कम्पनीको लोन 1 अर्ब 10 करोड जतिको थियो। हरेक वर्ष कम्पनीको लोन चाहिँ बढेको छ। कोभिडले गर्दा होस् अथवा खोलामा आएको बाढीले गर्दा कम्पनीले हरेक वर्ष अझै लोन लिनु पर्यो, जसले गर्दा कम्पनीको लोन चाहिँ बढेको छ र प्रोडक्सन सुरु गरिसकेपछि कम्पनीले लोन चाहिँ बिस्तारै चुक्ता गर्नेछ। अब इलेक्ट्रिसिटी सेल्सको कुरा गर्दा अहिलेसम्म कम्पनीको इलेक्ट्रिसिटी सेल्स चाहिँ सुरु भएको छैन र 78-79 देखि कम्पनीले आफ्नो प्रोडक्सन चाहिँ सुरु गर्नेछ। तर अहिलेको स्ट्याटस अनुसार यो वर्ष पनि कम्पनीले प्रोडक्सन चाहिँ सुरु गर्न सक्दैन र पावर सेल्स चाहिँ कम्पनीको बिस्तारै बढेको छ। अर्को कम्पनीको सबैभन्दा मेन इन्कमको सोर्स चाहिँ अदर इन्कम रहेको छ। अदर इन्कमले गर्दा कम्पनीको रिजर्भ पनि बढेको छ हरेक वर्ष। त्यस्तै कम्पनीको नेटवर्थ पनि पोजिटिभ रहेको छ। अब अदर इन्कम भन्नाले कम्पनीले ब्याङ्कमा पैसा राखेकोले गर्दा त्यहाँबाट पनि ब्याज आउने, त्यस्तै कुनै ठाउँमा लगानी गरेर त्यहाँबाट पनि अर्निङ गरेको छ। 75-76 मा कम्पनीले धेरै नै अदर इन्कमबाट रेभिन्यू अर्न गरेको थियो, अर्थात् 1 करोड 98 लाख चाहिँ अर्निङ गरेको थियो। तर त्यही बिस्तारै कम्पनीको अदर रेभिन्यू पनि घट्दै गयो, जसले गर्दा कम्पनीको नेट प्रफिट पनि घट्यो। अब नेट प्रफिटको कुरा गर्दा कम्पनी चाहिँ पछिल्लो 3 वर्षमा पनि प्रफिटमै रहेको छ। प्रोडक्सन सुरु नहुँदा पनि कम्पनी चाहिँ प्रफिटमै रहेको छ। प्रफिटमा हुनु पछाडिको कारण चाहिँ कम्पनीको अदर इन्कम रहेको छ। त्यसपछि प्रति शेयर आम्दानी अर्थात् अर्निङ पर शेयर। कम्पनीको अर्निङ पर शेयर त्यति खासै राम्रो छैन र भविष्यमा पनि कम्पनीको अर्निङ पर शेयर त्यति राम्रो देखिएको छैन र यो अनुसार नै लगानीकर्ताहरूले डिभिडेन्ड पाउने गर्छन्। अब नेटवर्थको कुरा गर्दा कम्पनीको नेटवर्थ चाहिँ पोजिटिभ छ। अहिले 77-78 मा कम्पनीको नेटवर्थ 102 रुपियाँ 39 पैसा रहेको छ। अर्थात् 3 वर्षमा कम्पनीले आफ्नो नेटवर्थ 102 रुपियाँबाट 118 रुपियाँसम्म पुर्याउने प्रक्षेपण गरेको छ। अब यहाँबाट हेर्दा कम्पनीले प्रोडक्सन सुरु गरिसकेपछि भविष्यमा आफ्नो रिजर्भ पनि बढाउनेछ, त्यस्तै नेट प्रफिट पनि बढाउनेछ र आफ्नो लगानीकर्ताहरूलाई केही मात्रामा भए पनि डिभिडेन्ड पनि दिनेछ। अब यो कम्पनीमा लगानी गर्दा सर्ट टर्म र साथै लङ टर्ममा के कस्तो फाइदा होला त त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले सर्ट टर्मको कुरा गर्दा यो कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट 102 रुपियाँ 39 पैसादेखि लिएर 307 रुपियाँ 17 पैसासम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ र यो भित्र यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ सुरु हुनेछ। यदि मार्केट राम्रो कन्डिसनमा भयो भने यो कम्पनीको दोस्रो बजारको मूल्य चाहिँ 500 सम्म चाहिँ पुग्न सक्छ। तर एक्ज्याक्टली अहिले भन्न सकिन्न, किनभने लास्ट टाइम बलेफी हाइड्रो पावर कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइसमा सुरु भएको थिएन, 100 को हाराहारीमा सुरु भएको थियो। तैपनि सर्ट टर्ममा यो कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई केही मात्रामा भए पनि प्रफिट बनाएर दिनेछ। अब लङ टर्मको कुरा गर्दा कम्पनीले त्यति छिटो चाहिँ आफ्नो लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर चाहिँ दिन सक्दैन, किनभने कम्पनीको अर्निङ पर सेयर हेर्दा जम्मा 7 रुपियाँ 8 रुपियाँसम्मको मात्र रहेको छ। कम्पनीले धेरै जोर आफ्नो रिजर्भमा दिएको छ, जसले गर्दा आफ्नो लगानीकर्ताहरूलाई त्यति छिटो राम्रो रिटर्न चाहिँ दिन सक्दैन। र त्यस्तै अर्को कुरा चाहिँ कम्पनीको इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने लाइसेन्सको अवधि जम्मा 25 वर्ष मात्र बाँकी रहेको छ र त्यस्तै कम्पनीको डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ
18 वर्ष जतिको रहेको छ, जसले गर्दा लङ टर्म इन्भेस्टरले छोटो समयमा यो कम्पनीबाट त्यति राम्रो रिटर्न चाहिँ पाउन सक्दैनन्। र अर्को कुरा, कम्पनीको प्रोडक्सन कस्ट चाहिँ एकदम हाई छ, जसले गर्दा लङ टर्ममा राम्रो रिटर्न पाउन चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ मलाई। यो अन्त्यसम्म हेरिदिनु भएकोमा